यो भन्दा अघिल्लो भिडियोमा हामीले ए लेख्न सिक्यौँ। फेरि एकचोटि रिपिट म गरिदिन्छु, हेर्नुहोस् है। अब हेर्नुहोस्, ए लेख्दाखेरि हाम्रो पहिला के गर्नुहोस्, यहाँदेखि एउटा सिधा लाइन तान्नुहोस्। अब हेर्नुहोस्, सिधा लाइन। अब यसको के गर्नुहोस् भने यहाँ सुन्नुहोस्, यो दुईटा लाइनको बिचबाट के गर्नु, गोलो गर्दै माथि जानुहोस्। उल्टो आर भयो, हेर्नुहोस् त, उल्टो आर भयो। यो उल्टो आर भएपछि यसको के गर्नु, माथि छुने बित्तिकै हल्का गोलो गर्दै तलतिर ल्याउनु, गोलो गर्दै तलतिर ल्याउनुहोस्। अब यसको फेरि खुट्टा के गर्नु, गोलो गर्दै यसको गोलो गर्दै दुईटै खुट्टा हाम्रो ए हुन्छ। हेर्नु एकै ठाउँमा, हेर्नुहोस् त, एमा हाम्रो दुईटा ट्रायङ्गल देखियो अनि ए को दुईटै खुट्टा एकै ठाउँमा हुनुपर्ने भयो। अब हेर्नुहोस्, यो हाम्रो ए भयो। अब बी लेख्दाखेरि के गर्नुहोस् भने यहाँदेखि दुईटा लाइन हेर्नुहोस् है, यहाँदेखि एउटा सिधा लाइन तानिदिनुहोस्। अब हेर्नुहोस्, यो हाम्रो फर्स्ट टप लाइन, मिडल लाइन, बेस लाइनको बिचमा भयो लाइन। अब हेर्नु, मिडल र बेस लाइनको बिचबाट के गर्नुहोस्, हेर्नुहोस्, यहाँदेखि के गर्नुहोस्, गोलो गर्दै माथि जानुहोस्। हेर्नु आर भयो, हेर्नु त, यो आरमा हेर्नु त, यो आर भएपछि यो माथि हेर्नुहोस्, माथि छुने बित्तिकै गोलो गर्दै तल ल्याउनु, गोलो गर्दै तलतिर ल्याउनु। हेर्नुहोस्, अब तल बेस लाइनमा पनि छुने बित्तिकै यसको खुट्टा के गर्नुहोस्, गोलो गर्दै दुईटै खुट्टा एकै ठाउँमा। हेर्नु बीको, हेर्नु त, यो हाम्रो बी भयो। अब बीमा हेर्नुहोस् त, बीमा कतिवटा ट्रायङ्गल भयो, हेर्नु त, एउटा हाम्रो माथि एउटा भयो, दुईटा ट्रायङ्गल भयो अनि एउटा सिधा लाइन। हेर्नु, एउटा सिधा लाइन, दुईटा ट्रायङ्गल अनि बडी ओभल सेपको हुनुपर्ने भयो। अब हेर्नुहोस् त, यो हाम्रो बी भयो। अब सी लेख्दाखेरि के गर्नुहोस् भने, अब हेर्नुहोस्, सी लेख्दाखेरि जहिले पनि यो के गर्नुहोस्, यो मिडल लाइन हेर्नुहोस् अनि यो बेस लाइन, यो मिडल र बेस लाइनको बिचबाट के गर्नु, गोलो गर्दै माथि जानुहोस्, तल गोलो गर्दै तलतिर ल्याउनुहोस्, फेरि गोलो गर्दै माथि। हेर्नु त, हाम्रो यो ओ भयो, ओभल सेप ओ भयो। अब ओ को बिचबाट मैले हेर्नुहोस् त यो मेटाइदिएँ। अब हेर्नु त, यो हाम्रो सी भयो। अब सी को के गर्नुहोस् भने, हेर्नु, यो मिडल लाइनको हल्का तलदेखि के गर्नुहोस्, गोलो गर्दै माथि जानुहोस्, माथि छुने बित्तिकै गोलो गर्दै तल ल्याउनुहोस्, तल छुने बित्तिकै गोलो गर्दै माथि जानुहोस्। हेर्नु, यो हाम्रो सी भयो। तर सी को मुख टाँसिनु भएन। अब हेर्नुहोस्, यहीँदेखि के गर्नुहोस्, गोलो गर्दै माथि जानुहोस्, माथि छुने बित्तिकै गोलो गर्दै तल ल्याउनुहोस्, तल छुने बित्तिकै गोलो गर्दै माथि जानुहोस्। हेर्नु, यो हाम्रो सी भयो। अब यो सी लेखेपछि अब फेरि हामीले डी लेख्नु पर्ने भयो। अब डी लेख्दाखेरि पहिला हामीले सिकेकै थियो ए, हेर्नुहोस् त, यो ए। अब यही ए हामी लेख्छौँ, एबाट डी बन्छ। अब हेर्नुहोस्, यहीँदेखि के गर्नुहोस्, गोलो गर्दै माथि जानुहोस्, माथि छुने बित्तिकै तलतिर ल्याउनुहोस्, फेरि गोलो गर्दै माथि जानुहोस्। यहाँ हेर्नुहोस्, यो हाम्रो ए भयो। हेर्नुहोस् त, सुरुको जस्तै मैले पनि फेरि ए बनाएँ। एमा पनि हेर्नुहोस्, दुईटा ट्रायङ्गल, एउटा सिधा लाइन। अब यसको के गर्नुहोस्, माथिबाट एउटा सिधा लाइन तलतिर तानिदिनुहोस्, हाम्रो डी भयो। अब डी पछि हेर्नुहोस् त, ई कसरी लेख्ने। अब ई लेख्दाखेरि पहिला के गर्नुहोस्, यो पहिला हामीले सी लेख्नुपर्ने हुन्छ है। अब हेर्नुहोस्, सी पहिलाको जस्तै सी लेख्नुहोस्। अब सी लेख्दाखेरि यहाँदेखि गोलो गर्दै माथि जानुहोस्, माथि छुने बित्तिकै गोलो गर्दै तल आउनुहोस्। हेर्नु त, यो हाम्रो सी भयो। सी को टाउको हेर्नुहोस्, तलतिर आएको छ, मिडल लाइनको हल्का तल आएको छ। यो फेरि हेर्नुहोस्, बेस लाइनको भन्दा पनि हल्का गोलो हुँदै माथि गएको छ। अब यो हाम्रो सी भयो। पहिला हामीले ई लेख्दाखेरि, यो केटाकेटीहरूले ई लेख्दाखेरि यहाँदेखि गोलो गरिन्थ्यो, यहाँदेखि मुख गोलो गरिन्थ्यो। अब यस्तो गोलो हुँदैन। अब यो के गर्नुहोस्, ई लेख्दाखेरि सबभन्दा सुरुमा यो मिडल र बेस लाइनको बिच हेर्नुहोस्, यहाँ छ। अब यसको के गर्नुहोस्, यो बिचको यहाँदेखि भित्रतिर मुख मोडिदिनुहोस्। यो हाम्रो ई भयो। नभए अर्को ई पनि गर्न सकिन्छ। अब हेर्नुहोस्, यहाँदेखि हल्का गोलो गर्दै माथि जानुहोस्, माथि छुने बित्तिकै गोलो गर्दै तल ल्याउनुहोस्, फेरि गोलो गर्दै माथि जानुहोस् अनि यसको यो बिचमा यसरी जोड्न सकिन्छ। यो ई पनि हुन्छ। यो दुईटाबाट जुन लेखिने हुन्छ हामीले।